73 74 साल देखि सुरु भएको हो यसको निर्माण कार्य चाहिँ र हामी चाहिँ केही साथीहरू घुम्ने क्रममा गर्मीकै महिनामा यहाँ प्रचण्ड गर्मी हुँदाखेरि कार्यक्रम के गरौ भन्ने हुन्छ कसो गरौ भन्ने हुन्छ त्यतिखेर चाहिँ हामी नजिकै को भारतको ठूलो शहर युपीको राजधानी पनि हो लखनऊमा हामी गएका थियौ केही साथीहरू अनि शनिबारको दिन थियो अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ वाटर पार्कमा यस्तै पार्कमा जाँदाखेरि चाहिँ त्यहाँले थुप्रै नेपालीहरू भेट्यौ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ नेपालीहरू भेटिसकेपछि कति सालको कुरा थियो यो लगभग 72 सालको 71 72 सालको कुरा हो अनि भेटिसकेपछि हामीलाई दुईटा कुराले छोयो एउटा कुरा चाहिँ यस्तै खालको रमाइलो चाहिँ हामीले त्यहीँ गर्न पाएको भए धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ हामी रमाइलो त्यो दिन सक्थ्यौँ र अर्कोतिर चाहिँ त्यत्रो जुन हाम्रो विदेशी मुद्रा चाहिँ जुन मुद्रा चाहिँ हाम्रो विदेशतिर गइरहेछ त्यो मुद्रा पनि हाम्रो चाहिँ हामी बचाउन सक्थ्यौँ कि भन्ने लाग्यो र के गर्नुपर्छ आफ्नै ठाउँमा भनेर सोचिसकेपछि केही ग्रुपहरू यहाँको प्रबुद्ध व्यक्तिहरू प्रबुद्ध बिजनेसम्यानहरू यहाँको बिजनेसम्यान मात्रै नभइकन यहाँको शिक्षा क्षेत्रमा प्राध्यापक साथीहरू डक्टर साथीहरू केही डक्टरहरू पनि हुनुहुन्छ एउटा चाहिँ त्यो एउटा ग्रुप बनाएर अनि हामीले चाहिँ यहाँ गर्नुपर्छ यो किनभने एक्लै गर्नलाई चाहिँ ठुलो यसमा चाहिँ क्यापिटल धेरै चाहिने भयो पुँजी धेरै चाहिने भए भएर हामी चाहिँ मिलेर सामूहिक रूपमा यो काम गर्नुपर्छ भनेर यसको सुरुवात गऱ्यौँ र सुरुवात त गऱ्यौँ तर अब दुर्भाग्य भनौँ हामी ओपनिङ गर्ने तयारी गर्दा गर्दै तपाईँको लकडाउन भएपछि लगभग यो अहिले लगातार दोस्रो लकडाउनमा हामी पछिरहेछौँ त्यति राम्रोसँग हामीले चाहिँ यसलाई ओपनिङमा गर्न सकेको छैन अहिले यो त गत 2076 सालको लकडाउन यो कोरोना आउनुभन्दा अगाडि नै विदेशतिर चाहिँ कोरोना भनेर अलिअलि हामी सुनिरहेको थियौँ विदेशतिर नेपालमा त्यतिखेर आइसकेको थिएन अनि हामीले यो भिजिट पर्यटन वर्ष 2020 लक्षित गरिकन त्यसमा ओपनिङ गरौँला भनेर हामीले वैशाख 1 गतेतिर ओपनिङ गर्ने कि भनेर सोचिरहेको थियौँ वैशाख 1 गतेलाई लक्षित गरेर राखेको तर चैत्र 11 गते लकडाउन परेपछि हाम्रो त्यो योजना चाहिँ विफल भयो र हामी अहिलेसम्म यो ओपनिङ गर्न सकिरहेको छैनौँ अहिलेसम्म भनेपछि सञ्जालमा चाहिँ नर्मल्ली सफ्ट ओपनिङ भए पनि यसको चाहिँ हामीले सुरुवात गरे पनि हामीले अहिले रेस्टुरेन्टहरू चलाइरहेको छौँ रेस्टुरेन्टहरू चाहिँ खान मिल्ने कुराहरू छ र केही कुराहरू चाहिँ चलाए पनि त्यसरी फुल फ्लेजमा हामीले चाहिँ यसलाई अगाडि सार्न सकेको छैनौँ अहिलेसम्म कस्तो छ अहिलेसम्मको अनुभव मान्छेहरू कहाँ कहाँबाट आउँछन् के के छ यहाँ खेल्न पाउने मान्छेहरू चाहिँ धेरै ठाउँबाट आइसकेको छन् आइरहेछन् दाङबाट आए नेपालबाट त अब तपाईँको दाङबाट अनि तपाईँको धनगढीबाट कैलालीबाट नजिकको जिल्लाहरूबाट आउँछन् तर पनि अब उनीहरूले आउन त आउँछन् तर सबै कुराहरू हामीसँग अहिले उपलब्ध छैन कोरोनाको कारणले गर्दाखेरि सबै कुराहरू ओपनिङ गर्न सकेको छैनौँ हामीले आज पनि हामीले हेरेको जम्मै हामी केहीसँग कुरा पनि गऱ्यौँ होइन हजुर जतिसँग कुराहरू सबै भारतीय नागरिकहरू नै यहाँको हामीले पनि पायौँ हजुर कतिको आउनुहुन्छ भारतीय नागरिक भारतीयहरू चाहिँ लगभग राम्रै आउनुहुन्छ हजुर तुलनात्मक हिसाबले चाहिँ भारतीयहरू के सङ्ख्या बढी छ यहाँ आउनेहरूमा कुन बार बढी आउनुहुन्छ उहाँहरू सन्डे वा आइतबार उहाँको इन्डियामा बन्द हुन्छ सार्वजनिक बिदा हुन्छ त्यो शनिबारको दिन चाहिँ आइतबारको दिन चाहिँ उहाँहरू बढी हुन्छ अनि शनिबारको दिन चाहिँ यताको मान्छेहरू चाहिँ अलिक बढी आउँछन् यहाँ के छ साँच्चै के हेर्न पाउँछ के खेल्न पाउँछ यहाँ यहाँ चाहिँ देखिरहनु भएको छ पानीको आइटमहरू छ यो स्लाइड विभिन्न प्रकारका स्लाइडहरू छन् हामीसँग वही पुल छ अनि त्यसको त्यसको बावजुद तपाईँको पानीमा खेल्न नचाहने मान्छेहरूको लागि पनि तपाईँको जस्तै पिङहरू छ बन्जी जम्पिङ भन्ने छ अनि जाइन्ट स्विङ छ स्काई साइक्लिङ माथि तारमा चलाउने साइकलहरू छ अनि त्यसै गरिकन जिप लाइन छ यस्ता थुप्रै कुराहरू छन् जुन चाहिँ तपाईँको मजाले एउटा व्यक्तिले सोसल डिस्टेन्स प्रयोग गरेर मजाले खेल्न सक्छ यस्तो कतिवटा पोखरी छ यहाँ अहिले चाहिँ हामी कहाँ यस्तो तिनवटा क्षेत्रफलको तिनवटा पोखरी छ यो यसको क्षेत्रफल चाहिँ झन्डै 4.25 बिघा हो यो हाम्रो पार्कको क्षेत्रफल चाहिँ हजुर अनि पोखरी चाहिँ कत्रो छ त्योभित्र पोखरीहरू तिनवटा पोखरीहरू छ एउटा बच्चाको लागि छ एउटा चाहिँ कमन छ एउटा चाहिँ वेब पुल छ अरू कुराहरू पनि अब बनाउनु पर्ने कुराहरू थुप्रै छन् अब बिस्तारै क्षेत्रफल पोखरीको क्षेत्रफल कति छ थाहा छ पोखरीको क्षेत्रफल चाहिँ एक्ज्याक्ट थाहा भएन जो ठुल्ठुलो पोखरी नेपालकै सबैभन्दा ठुलो वेब पुल हो हाम्रो यो वेब पुल जुन छ
त्यो चाहिँ नेपालकै ठुलो वेभ फ्लो अब जस्तो बच्चाको लागि पनि छ भन्नु हो यहाँले लगभग 27,000 28,000 वर्ग फिटको होला हामीसँग बच्चाको लागि के के छ यहाँ खेल्ने आइटम बच्चाहरूको लागि त विभिन्न अब तपाईँको पानीको एउटा भइहाल्यो विभिन्न तपाईँको पानीमा पनि के छ पानीमा तपाईँको स्लाइडहरू खेल्छ बच्चाले नर्मल्ली र अरू पानी बाहेकका अरू आइटमहरू पनि छ जस्तै बुल लाइटहरू छ बन्जी जम्पिङ छ होइन अरू विभिन्न खालका स्लाइडहरू छन् अघि त्यहाँ पानीको फोहरा पनि आइरहेको देखेको थियो त्यो पानीको चाहिँ त्यो म्युजिकमा बज्ने त्यो फाउन्टेन हो म्युजिक सँगसँगै त्यो फाउन्टेन पनि आउँछ र लाइट पनि त्यही अनुसारको हुन्छ बच्चाहरू रमाउँछन् त्यो वेब पनि वेब पनि त्यस्तै छ यो अब यहाँले भन्नुभयो 4 बिघा क्षेत्रफलमा छ होइन हजुर यो भाडामा लिएर गरेर हो अथवा हाम्रो आफ्नै यो ल्यान्ड हो आफ्नै ल्यान्ड लिएर अनि गरेको किनभने यसको लगानी थुप्रो हुन्छ अनि अर्काको ल्यान्डमा भाडामा लिएर गर्दाखेरि चाहिँ अलिकति रिस्क पनि भए भएर आफ्नै ल्यान्ड लिएर गर्नुपर्छ भनेर हामीले आफ्नै ल्यान्ड लिएर कहिले किन्नु भएको थियो नि हजुर यो योजनाको सुरुवात सँगसँगै यो जग्गा किनेको जग्गा हो लगभग त्यही हजुरको 72-73 किनेको जग्गा हो त्यसपछि हामीले जग्गा किन्ने बित्तिकै हामीले काम चाहिँ सुरु गऱ्यौँ तर अब विभिन्न कारणले अलिकति योजना चाहिँ ढिलो निर्माण रोकियो संरचना निर्माण गर्नुहुन्छ हजुर यी सामानहरू कहाँ कहाँबाट ल्याउनु पऱ्यो यहाँ पाइयो कि यो सिभिल ओक चाहिँ सबै हामीले यहीँ गरेको हो यहाँ जति सिभिल ओक देख्नु भएको छ हामीले यहीँ गरेको हो र यहाँ अरू सामानहरू त यहाँ पाउँदैन यो भारतबाट हामीले ल्यायौँ केही सामानहरू चाहिँ चाइनाबाट पनि हाम्रो आएको छ र अधिकांश सामानहरू चाहिँ छिमेकी राष्ट्र भारतको गुजरात भन्ने सहरबाट हामीले ल्याएको छ अब कतिजना मान्छे हुनुहुन्छ यसमा पार्टनरसिपमा यसमा हाम्रो एउटा राम्रै ग्रुप छ ठुलै ग्रुप छ यसमा कतिजनाको लगभग हामी यसमा चाहिँ 30 जना को समूह होला अनि 30 जनाको सबैको एउटै किसिमको छैन जसले जति हालेछ सेर सङ्ख्या चाहिँ अलिक फरक छ किताहरू सेरको किताहरू फरक छ तर समूहमा चाहिँ हामी 30 जना झन्डै 30 जना छौँ कतिसम्म पुगेको छ अहिलेसम्म लगानी लगभग 35 करोड चाहिँ हाम्रो नागिसक्यो अहिले र हजुर अनि अब यो लगानी चाहिँ यसमा चाहिँ कुनै टुङ्गै हुँदैन अब यसमा बढिराख्ने हो हरेक वर्ष हजुर अहिले पनि धेरै कुराहरू थप्नुपर्ने छ के थप्ने योजना छ तपाईँहरू अब यो बच्चाहरूलाई चाहिँ स्पेसली बच्चाहरूको आइटमहरू चाहिँ हामी थप्नुपर्ने छ र अब जे तपाईँको समयको माग अनुसार अनि हामीले यो थपिराख्नुपर्ने हो यो फन पार्कभित्र नि अहिलेसम्म हजुर कतिजना कर्मचारी राख्नु भएको छ कर्मचारीहरू चाहिँ अब हाम्रो यो लकडाउनभन्दा अगाडि चाहिँ लगभग 100 जना कर्मचारी 100+ नै कर्मचारीहरू थियो लकडाउन भएसँगै हामीले अब धेरै कर्मचारी पाल्न नसक्ने भए भएर हामीले केही कर्मचारी चाहिँ कटौती गरेको छौँ तर अहिले पनि हाम्रो लगभग 45-50 जना कर्मचारी अहिले पनि छ हजुर भविष्यमा फेरि भविष्यमा नर्मल अवस्था आयो भने फेरि हामी चाहिँ कर्मचारी चाहिँ आवश्यकता अनुसार थप्छौँ के छ अहिलेसम्मको अनुभव खर्च कसरी अहिलेसम्म त हामीले अनुभवै राम्रोसँग गर्न पाएको छैनौँ अहिलेसम्म चाहिँ अब कोभिडले गर्दाखेरि खर्चको अनुभव मात्रै हामीलाई भएको छ अरू आम्दानीको अनुभव खासै हामीले चाहिँ गर्न पाएको छैनौँ तर पनि हामी चाहिँ एउटा आशामा चाहिँ छौँ राम्रै होला भोलिको सुन्दर भविष्य होइन त्यही आशामा चाहिँ अब लगानी गर्दैछौँ लगानी चाहिँ रोकिएको छैन आम्दानी चाहिँ सुरुवात हुन सकेको छैन राम्रोसँग खर्च यो चाहिँ तलबमा कति जान्छ नि तपाईँहरूको तलबमा लगभग महिनाको त्यही 12-15 लाख रुपियाँ जति जान्छ अहिलेको छ हजुर तर अहिले अब यो अलिकति हामीले कर्मचारी कटौती गरेको भएर अलिकति कम छ खर्च यहाँ आउने मान्छे स्पेसल्ली तपाईँको आज चाहिँ म एकदम रमाइलै गर्छु भनेर आउने हो एउटा तपाईँको दिनभरिको डेस्टिनेसन हो यो पोइन्ट चाहिँ आज म दिनभरि त्यतै गरेर रमाइलो गर्छु भन्न पायो यहाँ आउने मान्छेले यहाँ तपाईँको हाम्रो रेस्टुरेन्ट पनि हाम्रो एकदम राम्रो रेस्टुरेन्ट छ खानेकुराहरू टेस्टहरू पनि राम्रो छ भित्रै छ हामीसँगै छ यहाँ अनि त्यसको अब खेल्ने खाने रमाइलो गर्ने लगभग दिनभरिकै प्याकेज लिएर मान्छे यहाँ आउन सक्छ पानीमा खेल्न चाहनेलाई पानीमा रमाउने हजुर अरू खेल्न चाहनेलाई अरू पानीमा नखेल्न चाहनेको लागि अरू थुप्रै खेलहरू छ हामीसँग के छ यहाँ आउँदा एउटा प्रति व्यक्तिले कसरी प्रवेश पाउँछ प्रवेश शुल्क हाम्रो धेरै छैन हामीले प्रवेश शुल्क भनेर जम्मा 100 रुपियाँ मात्रै राखेको छौँ त्यसपछि चाहिँ उसले आफ्नो चाहिँ बजेट अनुसारले खर्च गर्न पाउँछ रुचि अनुसार भित्र छिरेर हजुर 100 रुपियाँ सेलेक्ट गर्न पाए उसले र उसको चाहिँ अब आफ्नो बजेट अनुसार चाहिँ उसले मजाले खेल्न पाउँछ जस्तो कति कतिसम्म छ जस्तो कुन खेललाई कति कतिसम्म लगभग 1500 रुपियाँ लिएर आयो भने चाहिँ तपाईँको लगभग उसलाई चाहिँ मोर देन इनफ हुन्छ जस्तो एउटा यो खेल्नलाई के भन्छ यो खेल्नलाई यो जिपलाइनको हामीले 200 रुपियाँ लिने गरेका छौँ प्रति व्यक्ति अनि स्काई साइकलको 250 रुपियाँ प्रति व्यक्ति लिने गरेका छौँ अनि पानीमा चाहिँ अब यो वाटरको सबैलाई चाहिँ हामीले 500 रुपियाँ लिने गरेको छौँ
अनि अब खाने कुरा चाहिँ अब उले आफ्नो इच्छा अनुसारले के खान मन लाग्छ मेनु हेरेर खान पायो त्यसै अब बच्चाहरुको तपाईको बन्जी जम्पिङ भन्ने छ त्यो 150 रुपैयाँको एउटा कुनै व्यक्तिले 500 रुपैयाँ तिरेर पानीको सबै आइटम खेल्न पाउने हो बिहान देखि हजुर बेलुका सम्म हो बिहान कति देखि कति बेला बिहान हाम्रो 10:30 बजे देखि हामी बेलुका 6:30 बजे सम्म पार्क ओपन हुन्छ हाम्रो उ चाहिँ 500 रुपैयाँले दिनभरि हजुर खेल्छ भने चाहिँ हजुर 500 रुपैयाँले यो खेल्न पायो 100 रुपैयाँ चाहिँ इन्ट्रान्स उले तिर्न पर्यो 100 रुपैयाँ एक्स्ट्रा थियो हजुर बाहिर भित्र आउनको लागि 100 रुपैयाँ तिर्नु अहिलेसम्म के छ अब यत्रो लगानी गरेर यहाँ खोल्यो यसले चाहिँ राम्रै भयो भन्ने सन्तुष्ट छ कि मनमा होइन मान्छे यो आशा गरिरहने प्राणी हो आशा हुनु पनि पर्छ राम्रै होला भन्ने आशा चाहिँ हामीलाई छ अब अहिलेसम्म चाहिँ लगानी अनुसारको मैले अघि नै भने लगानी अनुसारको चाहिँ हामीले पाएको छैनौँ अहिले लगानी मात्रै असहज परिस्थिति छ अब यो विश्व व्यापी नै यो भाव भएर यसमा हामीले अब चित्त बुझाउनु बाहेक अरू कुनै पनि विकल्प छैन जुन कुरा हामीसँग विकल्पै छैन त्यो विषयमा चाहिँ धेरै टाउको दुखाउनु पनि हुँदैन जस्तो मलाई लाग्छ अब बिस्तारै सहज हुँदै गयो भने धेरै कुराहरू चाहिँ नियन्त्रणमा आउँदै गर्ला सहज होला भन्ने हामी आशाका साथमा छौँ र त्यही अनुसारले हामीले लगानी पनि बढ्दैछ तपाईँलाई हेरेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ आउनुहोस् एकचोटि होइन हामीलाई सेवा चाहिँ गर्ने मौका दिनुहोस् एकचोटि आउनुहोस् घुम्नुहोस् र कति घरमा मनोरञ्जन भएर बसिरहनुहुन्छ बाहिर चाहिँ रमाइलो छ संसार धेरै मान्छेहरू छ अहिले त्रसित छन् घरमा यताउता जान चाहिँ डराइरहेछन् अब हुन त अब सँगसँगै आशा कुरा के छ भने लगभग मान्छेहरू धेरैलाई चाहिँ भ्याक्सिन लगाउँदैछ अब सरकारले राज्यले पनि चाँडै सबै व्यक्तिहरूलाई चाहिँ भ्याक्सिन लगाओस् र अब यो चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले डिप्रेस छन् जस्तो लाग्छ मलाई म आफू स्वयं पनि तपाईँको यो कोरोनाले गर्दाखेरि एकदम डिप्रेस छ तर अब सधैँ त्यो डिप्रेसमा बस्नु हुँदैन र त्यसबाट बाहिर आउनुपर्छ अब यसलाई सहज रूपमा स्वीकार्नुपर्छ बेस्ट छ नेपालको सुदूरपश्चिम एउटा व्यापारिक हब पनि होइन हजुर साह्रै व्यस्त छन् मान्छेहरू मान्छे व्यस्त मान्छेले यहाँ आएर रमाउँदै गर्दाखेरि तपाईँलाई खुसी लाग्छ खुसी लाग्छ हजुर खुसी लाग्छ हामीले चाहिँ त्यो हामीलाई रेभिन्यू आउँछ हाम्रो कलेक्सन हुन्छ त्यो अर्को पार्ट हो तर मान्छे रमाउँदाखेरि चाहिँ हामीले पनि के दिएको छौँ जस्तो चाहिँ गर्व चाहिँ हुन्छ त्यो हामीले चाहिँ यो उहाँहरू आइदिएर दुई पैसा हामीलाई आउला त्यो फरक कुरा हो तर त्यसको बावजुद पनि मान्छे चाहिँ रमाइलो गरिरहेछन् केही मान्छेलाई चाहिँ हामीले हाम्रो तर्फबाट एउटा इन्टरटेन गर्ने एउटा मौका दिएको छौँ जस्तो चाहिँ फिल चाहिँ हुन्छ मान्छेको खुसी हजुर त्यो चाहिँ अलिकति आफूलाई चाहिँ भित्रैबाट अलिकति ऊर्जा चाहिँ महसुस हुन्छ आशा करते हैं फिर एक महीने बाद फिर हम लोग आएंगे हम लोग आए अपनी फोर व्हीलर से तो नेपाल बॉर्डर एंट्री नहीं हुई रुपैडिया में गाड़ी खड़ी करके हम लोग इधर आए घूम के फिर चले जाएंगे बहुत अच्छा लगा माइंड ब्लोइंग है हमारे गांव का एक लड़का अभी तीन चार दिन पहले आया था तो उसने बताया कि एक जाइए नेपाल में हमारे बाप तो बहुत अच्छी जगह घूमने के लाए इसलिए हम लोग आए हैं जी बहुत खुशी हुई पैसे वसूल हो गए हमारे जी खुशी सर बहुत अच्छा लग रहा है हमें इंजॉय हो रहा है हम सबसे आने के लिए यही रिक्वेस्ट करेंगे जिसको कोई भी परेशानी हो जाए यहाँ आके अपना आके माइंड फ्री कर सकते हैं ठीक सर मेरा नाम मोहम्मद इस्लाम राय इस्लाम कोरमपुर नाम इस्लाम सिरे पकड़ तो बच्चे बच्ची से मैंने घुमाने लिया तो एंजॉय कराने लगे घर से क्या घर से क्या घर घर वार्ड नंबर 4 गणेश नेपाल और मैं पूरे फुल फैमिली दाईको बुढी सालाको बुढी भतिजीहरू छोराहरू पहिला पनि आउनु भएको थियो पहिला दुईपल्ट गएको अनि यहाँ किन आउनुहुन्छ खास भन्छन् भने जाम त्यहाँ रमाइलो हुन्छ अरे यहाँ आउनु रमाइलो भयो कि नै तपाईँलाई खै हामीलाई त भएन हाम्रो खन्तीबाट त पैसा जान्छ नि हामीलाई त रमाइलो हुन्छ रमाइलो त बच्चा बच्चीलाई हुन्छ नि नै पैसाको पनि रमाइलो त भयो होइन त पैसा खर्च हुन्छ तिमी खुसी भयो नि खुसी भयो पैसा त सबै कमाउने अनि कसरी छ टिकट कति कति काट्नुपर्छ टिकट 5 रुपियाँ त त्यहाँ प्रवेश मूल्य छ ममता के घर चाहिँ कहाँ कोहलपुर कोहलपुर कति नम्बर के गर्नुहुन्छ नि तपाईँ कहाँ कतिमा अनि आज कहाँ गयो यहाँ घुम्न यो ठाउँको नाम के हो थाहा छ कस्तो लाग्यो पहिला पनि आउनु भएको थियो कि फर्स्ट टाइम
कस्तो लाग्यो ठाउँ राम्रो लाग्छ